नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तुमलसेना नेउपाने। समाचार सुरु गरौ मुख्य खबरका शीर्षकहरुबाट। बिहिबार हावाहुरी सहित आएको पानीले तनहुँको विभिन्न स्थानमा क्षति। ब्यास नगरपालिका भित्र घर गोठ विद्यालयको छानो हावाले उडायो, अन्न बालीमा पनि ठूलो नोक्सानी। पत्रकारितामा एआई को प्रभाव विषयक छलफल एवं अन्तर्क्रिया कार्यक्रम दमौलीमा सम्पन्न। एआई को सदुपयोग गर्न सक्नुपर्ने मीडिया क्षेत्रका अध्येता भानुभक्ता आचार्यको भनाई। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु। खेलको प्रवर्धनका लागि ब्यास नगरपालिका निरन्तर साथ र सहयोगको भूमिकामा रहने नगर प्रमुख वैकुण्ठ नेउपानेको भनाई। र धादिङ नीलकण्ठ नगरपालिका चार पौवा घर भएका 19 वर्षका अमर नेपाली लागू औषध गाँजा सहित पक्राउ। अब समाचार विस्तारमा। बिहिबार हावाहुरी सहित आएको पानीले तनहुँको विभिन्न स्थानमा क्षति पुगेको छ। तनहुँको ब्यास नगरपालिका, भीमा नगरपालिका, म्याग्दी गाउँपालिका लगायतका स्थानमा हावाहुरीले क्षति पुगेको हो। ब्यास नगरपालिका वडा नम्बर 10 हावाहुरीका कारण पिजन हिल रेस्टुरेन्ट नजिक विद्युतीय पोल ढडेर सड़क समेत अवरुद्ध बनेकोमा विद्युत प्राधिकरणको टोलीले उक्त पोल व्यवस्थापन गरेको थियो। तनहुँको भीमा नगरपालिका 8 रोख ढडेर बाटो अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। हावाहुरीका कारण ब्यास नगरपालिकाका अधीन काम सवडामा घरको छत उडाएको छ भने गोठमा समेत क्षति पुगेको छ। ब्यासका वडाध्यक्ष जीवन गुरुङले दिएको जानकारी अनुसार सिसा घाट स्थित महेन्द्री माध्यमिक विद्यालयको टिनको छानो हावाले उडाएको थियो। ब्यास मादी बेसीकी सीता नेपालीको घरको छानो उडाएको बताइएको छ। त्यस्तै ब्यास 8 रिस्तीमा पनि हावाहुरीले दर्जनौ घर तथा गोठमा क्षति पुगेको बताइएको छ। ब्यास 8 को रिस्तीमा विभिन्न घरमा क्षति पुगेको र घर तथा गोठको छानो हावाहुरीले उडाएको ब्यास 8 का वडाध्यक्ष युवराज गुरुङले जानकारी दिए। हावाहुरीले मकै लगायत तरकारी बालीमा समेत क्षति पुगेको ब्यास 8 का वडा सदस्य रामप्रसाद मिश्रले जानकारी दिएका छन्। घरको छानो उडाएपछि घरमा राखिएको धान लगायतका अन्न बालीमा समेत हावाहुरी एवं पानीले क्षति पुगेको उनले बताए। त्यस्तै ब्यास टोमा पनि विभिन्न घरहरूमा छानो उडाएको वडाध्यक्ष सुरेश थापाले जानकारी दिए। ब्यास 12 बेलघारीमा पनि विभिन्न स्थानमा घर तथा गोठको छानो उडाएको ब्यास 12 का स्थानीय विष्णु पाण्डेले जानकारी दिए। बिहिबारको हावाहरूले तनहुँमा घर तथा गोठ गरी सयौंको संख्यामा क्षति पुगेको छ। पत्रकारितामा एआई को प्रभाव विषयक छलफल एवं अन्तर्क्रिया कार्यक्रम गरिएको छ। नेपाल पत्रकार महासंघ तनहुँ शाखाको संयोजनमा ब्यास नगरपालिकाको सभाहालमा तनहुँका पत्रकारहरूलाई बिहिबार दिउँसो एआई सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको हो। मीडिया क्षेत्रका अध्येता भानुभक्त आचार्यले तनहुँका पत्रकारहरूलाई पत्रकारितामा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रभावको बारेमा प्रशिक्षण दिएका थिए। पछिल्लो समय एआई ले पारेको प्रभाव र यसको उपयोगको बारेमा उनले जानकारी दिएका हुन्। कार्यक्रममा युवा अभियन्ता अपार पौडेल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफ्रे, नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल लगायतले पत्रकारहरूको कार्यक्रममा सहभागिता रहेको जनाए। कार्यक्रममा युवा अभियन्ता अपार पौडेल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफ्रे, नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पत्रकार महासंघ तनहुँ शाखाका पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्ष, जिल्लामा क्रियाशील पत्रकारहरूको सहभागिता रहेको जनाइएको छ। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। ब्यास नगरपालिका 3 दमौली खुला मैदानमा कार्यक्रम सुरु भएको हो। तनहुँ जिल्ला भलिबल संघका अध्यक्ष पदम सुनारको अध्यक्षतामा भएको कार्यक्रममा ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले खेलको प्रवर्धनका लागि ब्यास नगरपालिका लागि परेको बताएका थिए। उनले आगामी दिनमा समेत निरन्तर लाग्ने बताए। खेलमा व्यक्ति पार्टी नभनी लाग्नुपर्ने नगर प्रमुख नेउपानेको भनाई थियो। युवाहरू जोडिएको जुन खेल प्रतियोगिताहरू छन् तिनीहरूलाई व्यवस्थापन गर्न अरू पालिकाहरूको पनि हामीले चाहिँ सहयोग गरौँ। मलाई लाग्छ 24-25 गते जिल्ला सभा हुँदैछ, सबै पालिकाका प्रमुख उपप्रमुखहरू आउनुहुन्छ, त्यहाँ पनि तपाईँहरूले सबैलाई अहिले नै माग गर्नुभयो तपाईँहरूले भनेदेखि
सब एक ठाउँमा भेट हुने सक्ने सम्भावना पनि हुन्छ। सान एउटा चिया पार्टी जस्तो गर्नुस्, हाम्रो शान्तिजी हुनुहुन्छ त्यसको संयोजन, हामीलाई आधा घन्टा टाइम दिनुहोस् भन्नुहोस्, त्यहाँ पनि तपाईँहरूले अरू पालिकाहरूको पनि सहयोग र साझेदारीलाई अगाडि बढाउन सक्नुहुन्छ। कार्यक्रममा जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पाण्डेले तनहुँलाई खेलकुदको माध्यमबाट चिनाउन आवश्यक रहेको बताए। तनहुँ जिल्लालाई भलिबलको नमुना जिल्लाको रूपमा विकसित गर्ने यसको उद्देश्य र लक्ष्य रहेको छ। यो कदममा यहाँहरू अगाडि बढ्नु भएको कदममा जिल्ला खेलकुद विकास समिति पनि साथमा साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। ब्यास्तिङका वडाध्यक्ष अनुप राणाले खेललाई अगाडि बढाउनका लागि सबैको साथ सहयोग आवश्यक रहने बताएका थिए। गण्डकी प्रदेश कराते महासंघका अध्यक्ष मणिराज गुरुङले तनहुँमा खेल क्षेत्रमा सोच अनुरूप विकास हुन नसकेको बताए। पहिलो खेल शुक्ला गण्डकी नगरपालिका र रेसिङ गाउँपालिका बीच भएको थियो। खेलमा शुक्ला गण्डकी विजयी बनेको छ। प्रतियोगितामा आबुखरेनी गाउँपालिका बाहेक जिल्लाका 9 पालिकाको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथमले 1,01,111, द्वितीय टिमले 51,111 र तृतीय टिमले 25,111 रुपियाँ सहित मेडल, प्रमाणपत्र र ट्रफी प्राप्त गर्ने बताइएको छ। फाइनल खेल शनिबार हुने जनाइएको छ। लागू औषध सहित एक युवा पक्राउ परेका छन्। तनहुँ जिल्ला आबुखरेनी गाउँपालिका वडा नम्बर 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा ड्युटीमा खटिएको प्रहरी टोलीले सवारी साधनहरूको चेक जाँच गर्ने क्रममा धादिङका अमर नेपालीलाई पक्राउ गरेको हो। मुगलिनबाट आबुखरेनी तर्फ आउँदै गरेको G1-2985 नम्बरको बस रोकी चेक जाँच गर्दा उक्त बसमा सवार धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 4 पौवा घर भएका 19 वर्षका अमर नेपालीको साथमा लिएको झोलाभित्र लुकाई राखेको अवस्थामा 2 किलो लागु औषध गाँजा फेला पारेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। लागु औषध गाँजा बरामद गरी नेपालीलाई नियन्त्रणमा म्याथ थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको हो। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइती घरमा केही युवाहरूले प्रदर्शन पनि गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बिहिबार हावाहुरी सहित आएको पानीले तनहुँको विभिन्न स्थानमा क्षति। ब्यास नगरपालिकाभित्र घर, गोठ, विद्यालयको छानो हावाले उडायो। अन्न बालीमा पनि ठूलो नोक्सानी। पत्रकारितामा एआईको प्रभाव विषयक छलफल एवं अन्तर्क्रिया कार्यक्रम दमौलीमा सम्पन्न। एआईको सदुपयोग गर्न सक्नुपर्ने मिडिया क्षेत्रका अध्येता भानुभक्ता आचार्यको भनाई। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु। खेलको प्रवर्धनका लागि ब्यास नगरपालिका निरन्तर साथ र सहयोगको भूमिकामा रहने नगर प्रमुख वैकुण्ठ नेउपानेको भनाई। र धादिङ नीलकण्ठ नगरपालिका 4 पौवा घर भएका 19 वर्षका अमर नेपाली लागु औषध गाँजा सहित पक्राउ। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।